यसअघि इन्टरनेट सेवा प्रदायकले दूरसञ्चार सेवा दस्तुर तिर्ने प्रावधान नरहे पनि श्रावण 1 गतेदेखि इन्टरनेट सेवा प्रदायकले 13% सेवा शुल्क तिर्नुपर्नेछ। सरकारको यो निर्णयबारे आलोचना भइरहे पनि सेवा प्रदायक निकायले आफ्ना ग्राहकलाई शुल्क वृद्धिको जनाऊ दिइसकेका छन्। अर्थ मन्त्रालयका राजस्व सचिव शिशिर कुमार ढुङ्गानाले ग्राहकले दूरसञ्चारका लागि व्हाट्सएप, भाइबर जस्ता इन्टरनेटमा आधारित सेवाको माध्यम प्रयोग गर्ने भएकोले इन्टरनेटमा कर लगाइएको बताए। पहिला मैले जति चाहिँ घरबाट कल गर्ने कलहरू थिए, मैले चाहिँ अर्कोबाट गर्ने कलहरू थिए, त्यो सबै भिओआइपीबाट ट्रान्सफर भएका छ। त्यसरी त्यो कल ट्रान्सफर भएर जाँदा के भने विच्याप प्रयोग भएको छ, जुन व्हाट्सएप प्रयोग भएको छ, भाइबर प्रयोग भएको छ, त्यसको त्यो कष्ट काहीँ न काहीँ त छ होला नि। त्यो कष्ट काहीँ न काहीँ छ भन्ने कुरालाई हामीले आत्मसात गरेर यतापट्टिबाट के गरेको हो भने हेर्न चाहिँ हेरेको हो त भने प्रश्न भनिदिनुपर्छ। तर इन्टरनेटको प्रयोग कुराकानी गर्नमा मात्र सीमित नभई शिक्षा, स्वास्थ्य जस्ता आधारभूत क्षेत्रमा पनि प्रयोग हुने भएकोले एकैपटक यति शुल्क लगाउनु उचित नभएको सेवा प्रदायकको प्रतिक्रिया छ। इन्टरनेट लिनुको मतलब 100% भोइस गर्ने होइन, त्यसको लागि शिक्षाको व्यक्तिले को लागि युज गरिरहेको छ, स्वास्थ्यको लागि युज गरिरहेछ। सो त्यो पार्ट मात्र भन्नु, इन्टरनेट यसको लागि मात्र प्रयोग गर्नु भन्नु गलत हो। सर्टेन पार्ट चाहिँ त्यसको लागि युज भएको छ। अब पहिला चाहिँ टिएससी भनेको टेलिकम्युनिकेसन चार्ज मात्र थियो, सरकारको मैले बुझ्दाखेरि उहाँहरूको कर कम उठ्यो, त्यसबाट त्यो कर कम उठेको हुनाले उहाँले त्यतातिर लगाउनु भयो। तर हाम्रो भनेको थियो 13% चाहिँ लगाउँदा हुन्थ्यो, तर एकैपल्ट 13% हुँदाखेरि महँगो भयो। सरकारले सन् 2019 प्रत्येक घरमा इन्टरनेट पुर्याउने घोषणा गरेको अवस्थामा शुल्क लगाउनु विरोधाभास पूर्ण भएको उनीहरूको दाबी छ। सस्तो हुनुपर्ने थियो इन्टरनेट, सूचना जति सस्तो हुन्छ त्यति सबैलाई राम्रो। अब अहिलेको ई कमर्सको बेलामा डिजिटल गर्ने जुन सरकारको नीति छ, जुन एउटा नीति निस्केको छ 2071 सालमा, घर घरमा इन्टरनेट पुर्याउनुपर्छ, प्रत्येक घरमा इन्टरनेट जोड्नु छ। नीति चाहिँ आयो सरकारको कि इन्टरनेट जोड्नु छ, र त्यसमा थप ट्याक्सले गर्दा महँगो हुने भयो। सरकारको अलिकति नीतिसँग मेल त खाएन जस्तो लाग्छ। इन्टरनेटमा लगाएको करप्रति सेवाग्राही समेत खुसी छैनन्। सरकारले गरेको निर्णय फिर्ता लिनुपर्ने प्रयोगकर्ताको माग छ। बच्चादेखि लिएर बुढासम्म सबैले चलाइरहन्छ, स्पेसली स्टुडेन्ट्सहरू जुन कि यो ज्ञानको भण्डार भनेर पनि भन्छ, अब गुगल अब सबैले त्यही चलाइरहेको हुन्छ। अब यो ट्याक्स बढाउँदाखेरि कस्तो हुन्छ, नेगेटिभ इम्प्याक्ट पनि पर्न जान्छ। अब पेट्रोलको भाउ यति 2-3 रुपियाँले बढाएर त अब मान्छेहरू अलिकति आतिन्छन् भन्दाखेरि, अब यसमा 13% चाहिँ अलिकति ठुलै कुरो जस्तो लाग्छ। हाल इन्टरनेट सेवा प्रदायकबाट सेवा लिनेको संख्या करिब 4 लाख रहेको छ। साथै टेलिकम सेवा प्रदायक नेपाल टेलिकम र एनसेलको डाटा इन्टरनेट प्रयोगकर्ता करिब 1.14 करोड रहेका छन्। सरकारले लगाएको शुल्कका कारण आगामी दिनमा मोबाइलका साथै इन्टरनेट सेवा प्रदायकको इन्टरनेट सेवा महँगो पर्ने निश्चित छ। क्यामेरा पर्सन कुणाल श्रेष्ठका साथ चन्द्र पाठक, काठमाडौँ।